मेझोर झोरले जदौ सिमिङपाउ नमस्कार। म श्याम राणा मगर जातिका विभिन्न सूचना जानकारी खोजमूलक तथा मनोरञ्जनात्मक सामग्रीहरूको डिजिटल सङ्ग्रहालय मगर म्युजियममा ढलिङ मनिटारे। मगर जातिको बारेमा खोज तथा अध्ययनका लागि सहज होस् तथा मगर जातिका विविध विषयहरू भावी पुस्ताका लागि समेत सङ्ग्रहित बनोस्, सँगै यिनीहरूको विकास पनि होस् भन्ने उद्देश्यका साथ स्थापित मगर म्युजियममा आजको भिडियो मार्फत फेरि अर्को एउटा फरक तथा अत्यन्तै महत्त्वपूर्ण सामग्री लिएर आएको छु, जसलाई तयार पार्नु भएको छ मगर समुदायका एक विद्वान व्यक्तित्वले। उहाँको कुरा गर्नुपर्दा उहाँ नेपाल सरकारका पूर्व उपसचिव हुनुहुन्छ भने नेपाली भाषाका प्रथम गायक तथा सङ्गीतकार मास्टर मित्रसेन थापा मगर प्रतिष्ठानका अध्यक्ष, त्यस्तै गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकार, मगर अध्ययन केन्द्रका सल्लाहकार, नेपाल हङ्गरी मैत्री सङ्घका सदस्य जस्ता सङ्घ संस्थाहरूमा समेत रहेर योगदान दिँदै आउनु भएको छ भने उहाँले विशेष गरी मास्टर मित्रसेन थापा मगर, लखन थापा मगरका बारेमा पुस्तक तथा लेखहरू समेत लेख्नुहुन्छ। उहाँ हुनुहुन्छ त्रिलोक सिंह थापा मगर। नेपाल र भारत दुवै देशबाट एकै व्यक्तिको नाममा हुलाक टिकट समेत प्रकाशन भएका मास्टर मित्रसेन थापा मगरको बारेमा रहेको विशेष सामग्री समेत छिट्टै नै अर्को भिडियोमा लिएर आउने नै छु। तर अहिलेको लागि भने यस भिडियोमा त्रिलोक सिंह थापा मगरले तयार पार्नु भएको धर्म र मगर समुदाय एक विचार शीर्षकको एक विश्लेषणात्मक तथा खोजमूलक लेखलाई लिएर आएको छु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस मगर म्युजियमलाई सब्सक्राइब गरी बेल आइकनमा गई अलमा थिच्न नभुल्नुहोला, जसले मगर म्युजियममा राखिएका नयाँ सामग्रीको बारेमा तपाईँलाई सूचना प्राप्त हुनेछ। मैले यसभन्दा अगाडिका भिडियोहरूमा समेत मगर जातिसँग सम्बन्धित विभिन्न सूचना जानकारीमूलक तथा मनोरञ्जनात्मक विभिन्न भिडियो सामग्रीहरू सङ्ग्रहित गरिसकेको छु। तपाईँले हेर्न अनि सुन्न साथै अरूलाई समेत सेयर गर्न सक्नुहुनेछ। सुरु गरौँ त्रिलोक सिंह थापा मगरले तयार पार्नुभएको धर्म र मगर समुदाय एक विचार शीर्षकको यस आजको विशेष सामग्रीलाई। धर्म र मगर समुदाय एक विचार, त्रिलोक सिंह थापा मगर। प्रारम्भ। नेपाल मगर सङ्घ केन्द्रीय समितिबाट विक्रम सम्वत 2020 कार्तिक महिनामा मगर समुदायको धर्म सम्बन्धित विज्ञप्ति जारी गरिएको छ। आदिवासी मूलवासी मगर जनजातिको संस्थागत धर्म बौद्ध धर्म दर्शन तथा प्राकृतिक धर्म दर्शन हुनेछ भनेर सो विज्ञप्तिमा उल्लेख गरिएको छ। यसरी आदिवासी मूलवासी मगर जनजातिको धार्मिक पहिचानलाई अझ फराकिलो पार्ने प्रयास गरिएको छ। धर्मनिरपेक्ष धारणा अन्तर्गत नेपाल मगर सङ्घलाई सबै धर्मावलम्बी मगरहरूको साझा संस्था बनाउने प्रयास सो विज्ञप्तिबाट भएको हो जस्तो बुझिन्छ। विक्रम सम्वत 2055 सालमा मगर सम्मेलनले र 2057 सालमा नेपाल मगर सङ्घको 7औं राष्ट्रिय अधिवेशनले मगरहरूको संस्थागत धर्म बौद्ध दर्शन र बौद्ध धर्म हो भनेर निर्णय गरेको थियो। विक्रम सम्वत 2053 सालमा मगर समुदायमा बौद्ध दर्शन र धर्मको प्रचार प्रसार र विस्तार गर्न गराउन नेपाल मगर बौद्ध समाज स्थापना भयो। सो संस्थाको विभिन्न जिल्लाहरूमा शाखा थेरवादका विहार बौद्ध गुम्बाहरू स्थापित छन्। 7 जनाले बौद्ध धर्ममा विद्यावारिधि गर्दैछन्। कतिपय मगर विद्वानहरू बौद्ध दर्शनमा विद्यावारिधि उपाधि प्राप्त गरेर प्राज्ञिक र धार्मिक क्षेत्रमा सक्रिय छन्। नेपाल मगर सङ्घको उक्त विज्ञप्तिले मगर समुदायको धार्मिक पहिचानको विषयमा नेपाल मगर सङ्घ तटस्थ रहने सङ्केत गरेको देखिन्छ र मगर समुदायमा बौद्ध दर्शन र धर्मको प्रचार प्रसार र संयोजनमा नेपाल मगर बौद्ध समाजको भूमिका अझ बढी हुनेछ भन्ने बुझिन्छ। मगर समुदायको धार्मिक पहिचानमा उक्त विज्ञप्ति अनुसार प्राकृतिक धर्म थपिएको छ। प्राकृतिक धर्म वा दर्शन वास्तवमा के हो? प्राकृतिक धर्म र दर्शन। आदिवासी र आदिम समाजको प्राकृतिक धर्म सिद्धान्त, अवधारणा तथा दर्शनको लिखित विधि विधान र दस्तावेज उपलब्ध छैन। विश्वका अन्य मुलुकहरूमा पनि आदिम संस्कृति, धार्मिक दर्शन सिद्धान्त र सोको विधि विधानहरू लिखित पाइँदैन। कुनै आधिकारिक ग्रन्थ र पुस्तकहरू पनि प्राय उपलब्ध हुँदैन। अतः आदिवासी समाजको प्राकृतिक धर्मलाई नै विद्वानहरूले मान्यता दिँदैन। प्राकृतिक धर्मलाई सामान्यतः अन्धविश्वास हो भनेर भन्दछन्। यो केवल आधारहीन संस्कारहरू मात्र हुन्। धर्म र दर्शनको रूपमा प्राकृतिक धर्मलाई स्वीकार नगर्ने धेरै विद्वानहरू पनि छन्। प्राकृतिक धर्म अशिक्षित समुदायको उपज हो भनेर तर्क पनि गरिन्छ। अलिखित दर्शन। लाखौं वर्ष पहिले प्रकाशनको विकास भएको थिएन। प्राकृतिक धर्म र दर्शन एक पुस्तादेखि अर्को पुस्तासम्म मौखिक हस्तान्तरण हुँदै आएको छ।
आदिम समयदेखि आजसम्म विश्वका विभिन्न मुलुकका आदिवासी समाजमा प्राकृतिक धर्म जस्ताको तस्तै हस्तान्तरण हुने चलन छ। प्राकृतिक धर्मलाई लोकधर्म र जनजीवन वा लोकजीवनको धर्म दर्शनको रूपमा पनि परिभाषित गरेको पाइन्छ। विकासवादी सिद्धान्त मानव जातिको विकास विभिन्न चरणमा हुँदै आएको हो भनेर विकासवादी सिद्धान्तकारहरूले तर्क गर्दछन्। जस्तो 1 ढुङ्गे युग, 2 फलाम युग, 3 शिकारी युग, 4 कृषि युग आदि। मानवले ढुङ्गे युगदेखि कृषि युगसम्म प्राकृतिक धर्मको उद्भव, विकास र पालना गर्दै आएको थियो। आज पनि आदिवासी जनजातिमा आदिम संस्कृति र प्राकृतिक धर्मको अभ्यास यथावत प्रचलनमा छ। आफ्नो स्थानीय वातावरण अनुसार आदिवासीहरूले प्राकृतिक धर्म विकसित गरेका छन्। आदिम संस्कृति आदिम धर्म प्रिमिटिभ रिलिजन्स आत्मवाद र जीववादको सिद्धान्तमा विकसित भएको छ। आत्मा र अदृश्य शक्तिलाई आदिम समाजले मान्यता दिएको छ। कुनै शक्ति छ जो मानिस, जीवजन्तु, वनजङ्गल, माटो, पानी, आगो, घाम, ढुङ्गा, पहाडमा विद्यमान छ, जस्तो लाजवन्ती फुल वा लता। जर्ज अर्नस्टन जर्मन वैज्ञानिकले सन् 1708मा आदिम समाजको प्रकृति धर्म दर्शनलाई एनिमिजमको नाम दिएका थिए। अदृश्य शक्तिको पूजा, आत्मा स्पिरिटको पूजा, प्राकृतिक संरचनाको पूजालाई जैनिजम वा बोन धर्म भन्न सकिन्छ। वर्तमान धर्मका आधार वर्तमान विकसित धर्महरूमा कतै न कतै आदिम समाजको प्राकृतिक धर्मका केही तत्त्व र आधारहरू पनि देख्न सकिन्छ। उदाहरणका लागि आज पनि हिन्दू धर्मावलम्बीहरूले गङ्गा नदीलाई गङ्गा माता भनेर आरती गर्दछन्। बौद्ध धर्मावलम्बीहरूले पिपलको पात र रुखलाई अति पवित्र मानेर आदर र सम्मान गर्दछन्। मुस्लिम धर्मावलम्बीहरूले दरगाहमा च्यादर उडाउँछन् भने क्रिस्चियन धर्मावलम्बीहरूले कब्रिस्तानमा मृतकको आत्माको शान्ति र सम्झनाका लागि मैनबत्ती बाल्ने गर्दछन्। अतः प्राकृतिक र आदिम धर्मको आधारमा नै वर्तमान विकसित धर्म दर्शन, अवधारणा र सिद्धान्तहरूको उद्भव, विकास र प्रचार भएको हो भनेर भन्न सकिन्छ। मगराती वा मगरात धर्म आदिम मगर समाजले ढुङ्गे युगदेखि कृषि युगको अन्तिम समयसम्म आफ्नै स्थानीय वातावरण अनुसारको प्राकृतिक धर्मको उद्भव र विकास गरिसकेका थिए। आदिम समयमा मगरहरूले आफूले मानिआएका प्राकृतिक धर्म दर्शनलाई यसरी व्याख्या गरेका थिए। संसारमा आत्मा, अदृश्य शक्ति तथा अलौकिक जीव विद्यमान छन् वा छ। सुपरनेचुरल पावरको उपस्थित स्वीकार गर्दछन्। तर शरीर नश्वर छ, शरीर नष्ट हुन्छ, तर ती शक्तिहरू अमर र अजर छन्, कहिले पनि मेटिँदैन, नष्ट हुँदैन भन्ने मान्यता आदिम मगरहरूको थियो। गीताले पनि त्यही कुरा महाभारत कालमा गर्यो। मगरहरूले मगराती धर्मदर्शनमा 4 तत्त्व छार, डी, नम्सु र नमखान अर्थात् छार नुन, डी पानी, नम्सु हावा र नमखान घामलाई आधार मानेका छन्। यिनै भौतिक तत्त्वहरूबाट संसार निर्माण भएको हो भन्दछन्। हिन्दू धर्ममा 5 तत्त्वहरूलाई प्राथमिकता दिएको छ। भगवान कृष्ण र भगवान बुद्धको उपदेश प्रारम्भमा मौखिक नै थियो, पछि गएर लिपिबद्ध भयो होला जस्तो लाग्छ। तर मगराती धर्म दर्शन आज पनि अलिखित नै छ, लिपिबद्ध हुन सकेको छैन। कारण मगर खोजकर्ता र बुद्धिजीवीहरूबाट उक्त दर्शनलाई लिपिबद्ध गर्ने प्रयास हालसम्म गर्न सकिएको छैन। भविष्यमा कुनै न कुनै मगर विद्वानबाट मगराती धर्म र दर्शनको खोज, अनुसन्धान हुनेछ। दर्शन र अवधारणा लिपिबद्ध पनि हुने नै छ। साथै मगराती धर्म दर्शनको विकास गरिनेछ। किराती धर्म मुन्दुम पनि पछि गएर लिपिबद्ध भएको बुझिन्छ। मगराती संस्कार आदिम समयमा मगरहरूले आफ्नो प्राकृतिक धर्म दर्शनको आधारमा धेरै धार्मिक, सांस्कृतिक र सामाजिक संस्कारहरू विकसित गरेका थिए। धेरै परम्पराहरू प्रतिपादित गरेका थिए जुन आज पनि जीवित र ऐतिहासिक छन्। जस्तो पूर्वज पूजा, पितृपूजा, एन्सेस्टर वर्शिप, कुल पूजा वा कुलायन पूजा, फेमिली गड वर्शिप, प्रकृति पूजा, नेचर वर्शिप, भूम्या पूजा, चण्डी पूजा, बाराही पूजा, वायु पूजा आदि संस्कारहरू विकसित गरेका थिए। यी संस्कारहरूको पृष्ठभूमिमा कुनै सैद्धान्तिक वा दार्शनिक अवधारणा वा कुनै तर्क त थिए होलान्, कल्पना भए पनि कुनै न कुनै दृष्टि वा कारक त होला, अन्धविश्वास भए पनि आधार त थिए होला। यदि आधारहरू थिए भने आदिम समयमा मगराती समाज र मगर समुदायको तार्किक क्षमता, कल्पना गर्ने गुण चेतना र सोच्ने शक्तिको धेरै विकसित भएको रहेछ जस्तो लाग्छ। आदिम मगर समाजले पालना गरी आएका धार्मिक, सांस्कृतिक र सामाजिक अभ्यासहरू आदिम समयदेखि वर्तमानसम्म जीवित छ, जबकि समय समयमा हुने धार्मिक आक्रमण, संस्कृतिकरण र अतिक्रमणसँग मगर समाजलाई जुझ्नु पनि पर्यो। मगरात पीठ, कोट, देवलहरू मगराती वा मगरात धर्म दर्शन वा सैद्धान्तिक आधारमा मगरात राज्य सत्ताले विभिन्न ठाउँहरूमा
मगर शक्तिपीठ, कोट, देवल स्थापना गरेर मगर पुजारीहरूको व्यवस्था गरेका थिए। मगर पुजारीहरूले आफ्नै तन्त्र मन्त्र विकसित गरेका थिए। ती शक्तिपीठहरूमा मास्की राणा, सारू, थापा, अस्लामी, पुलामी थरका मगर पुजारीहरू अझ पनि छन्। बाहुन, छेत्री, नेवार सबै जातका भक्तहरूले मगर पुजारीहरूको हातबाट टीका प्रसाद ग्रहण गर्ने चलन अझ यथावत छँदैछ। आलमदेवी, मनकामना, गोर्खा दरबार, कास्कीकोट, बुढा सुब्बा धरान, लमजुङकोट, मुसिकोट, भिरकोट आदि 20-25 ठाउँहरूमा प्राचीनकालदेखि मगरहरूको प्राकृतिक धर्म दर्शनमा आधारित शक्तिपीठ, कोट वा देवलहरू स्थापित गरेका थिए। सबै जात जातिका स्थानीय भक्तजनहरूले प्राचीन कालदेखि मगर पुजारी र उहाँहरूको तन्त्र मन्त्रमाथि गहिरो आस्था राखेका थिए। सो आज पनि यथावत छ। अथ आदिवासी मगर जनजातिको प्राकृतिक धर्म दर्शनको आधारहरू एनिमिजम, प्यान्टिजम, मोनिजम, च्यानिजम र बोनिजम हुन सक्दछ। मगरात विशाल क्षेत्र भएकोले स्थानीय भौगोलिक वातावरण अनुसार ठाउँ ठाउँमा केही फरक हुनु स्वाभाविक हो। प्राचीन कालमा मगर जनजाति सभ्यताको शिखरमा पुगेका थिए। कति आक्रमण, अतिक्रमण, दमन भयो, तर आदिवासी मगर जनजातिको मगराती धर्म, मगराती संस्कृतिलाई पूर्ण रूपमा कुनै शासन प्रणाली वा राज्य सत्ताले अझसम्म मेटाउन सकेको छैन, निर्मूल पार्न सकेको छैन, नेस्त नाबुद गर्न सकेको छैन। मौलिक धर्म। विश्वमा लिपिबद्ध र लिखित धर्मदर्शन इसाई, हिन्दू, मुस्लिम र बौद्ध धर्मदर्शन आदि धार्मिक कर्मकाण्ड र संस्कारहरू धेरै पछि प्रादुर्भाव भए, लेखनकलाको आविष्कार धेरै पछि भयो। तर धर्म, जीवन दर्शन, आस्था, विश्वास, मान्यता, पूजा र आराधना मानवले पाषाण युगदेखि सुरु गरेका थिए। वैज्ञानिकहरूको भनाइ छ, अतः आफ्नो आदिम, मूल र मौलिक ओरिजिनल धर्म दर्शन, संस्कृति, सामाजिक परम्परा एवं आस्थालाई हल्का ढङ्गले हेर्नु उपयुक्त हुँदैन जस्तो लाग्छ। बरु गहिरो अनुसन्धान गरेर विवेचना गर्न, विश्लेषण गर्न तथा विकासको पूर्वाधार तयार गर्न गराउन समसामयिक प्रयास उपयुक्त होला जस्तो लाग्छ। लिपिबद्ध धर्मदर्शनहरू। आदिम युग र आदिम संस्कृतिमा लेखन कला, अक्षर, चित्रकला, ताडपत्र र ताम्बापत्र आदिको पूर्ण रूपमा उद्गम, उत्पत्ति र विकास भएको थिएन। अतः कृषि युगपछि नै लिपिबद्ध र लिखित धर्म तथा धर्मदर्शनको प्रचलन सुरु भएको होला जस्तो बुझिन्छ। यी विभिन्न धर्महरूको आकार, स्तर र सीमाहरू छन्, जुन यस प्रकार छन्। 1. स्थानीय वा सामुदायिक स्तर। अलिखित प्राकृतिक धर्म, नेपालमा किराँती, भारतमा पार्सी र जैन आदि। यी धर्मको धर्मावलम्बी सङ्ख्या 50,000 देखि 50 लाखसम्म छन्। कुनै मुलुक स्थानीय धर्मका धर्मावलम्बी जम्मा 6 मिलियन छन्। राष्ट्र फार्म। 2. क्षेत्रीय स्तर। जुरोटिरियन 2.6 मिलियन, काओडाई 4 मिलियन, इरानको बहाई 5 मिलियन। अन्तर्राष्ट्रिय स्तर। विश्वका सबभन्दा पुरानो र असङ्ख्य धर्मावलम्बी भएको इसाई, मुस्लिम, हिन्दू तथा बौद्ध दर्शन र धर्महरू लाखौँ वर्ष पुराना धर्म हुन् भन्दछन्। 506 मिलियनदेखि 2.4 बिलियनसम्म यी धर्मावलम्बीहरू छन्। यिनीहरू अनगिन्ती लिपिबद्ध धार्मिक साहित्य, इतिहास, दार्शनिक कृतिहरू छन्। तैपनि समय समयमा एउटाले अर्काको धर्म आक्रमण, अतिक्रमण गरेको इतिहास पाइन्छ। धर्मको प्रसार र सङ्कुचन। भनिन्छ, प्राचीन कालमा हिन्दू ऋषि कश्यपको नामबाट काश्मीर र क्याप्सियन सागरको नाम राखिएको थियो। अफगानिस्तानदेखि भियतनामसम्म हिन्दू धर्म फैलिएको थियो। कालान्तरमा बौद्ध दर्शन अफगानिस्तानदेखि जापान र चीनसम्म पुग्यो। अफगानिस्तानमा भगवान बुद्धको विशाल मूर्ति तालिबानले भत्काए। 6 महिनासम्म नालन्दा विश्वविद्यालयको पुस्तकालयमा बौद्ध धर्मको अमूल्य साहित्य जलाए। वर्तमान समयमा अफगानिस्तानदेखि भियतनामसम्म मुस्लिम धर्मको प्रभाव क्षेत्र छ। प्राकृतिक धर्म स्थानीय स्तरमा शान्त वातावरणमा हुर्किन्छ। अत्याधिक धार्मिककरण। आदिवासी मूलवासी मानव जनजातिको पहिचान, आइडेन्टिटी भनेको के हो? मगरहरूको शारीरिक बनावट, मातृभाषा, मौलिक धर्म, आस्था, विश्वास, जन्मदेखि मृत्युसम्मको सामाजिक संस्कार, सांस्कृतिक परम्परा, जीवन पद्धति, सामाजिक संरचना, मूल्य मान्यता तथा आर्थिक परिपाटीहरू आदि यी जम्मै तत्त्वहरू मिलेर मगर र मगरातको भौगोलिक, ऐतिहासिक, सभ्यता एवं सांस्कृतिक, सामाजिक, पारम्परिक पहिचानको निर्माण गर्दछ। केही हदसम्ममा धार्मिकीकरण र सांस्कृतिकरण भएमा मगर समुदाय वा समाजमा धेरै असर पर्दैन। तर अत्याधिक धार्मिकीकरण र संस्कृतिकरण भएमा आजको 50 वर्षपछि नामथर र शारीरिक बनावटबाट मात्र मगरहरू हुन् भनेर चिनिनेछन्। अरू पहिचानको लागि भविष्यमा सम्भवतः पुस्तकको अध्ययन गर्नुपर्ने हुनेछ। यर्क्युल।
अतः आजको मगर चिन्तन हो सांस्कृतिक, सामाजिक एवं ऐतिहासिक पहिचानको संरक्षण र सम्वर्धन। बसी बिहालो। बसी बिहालोको लागि मात्रै भनेर त्रिलोकसिंह थापा मगरले तयार पार्नुभएको धर्म र मगर समुदाय एक विचार शीर्षकको यस लेखबाट भने मगर समुदायका बारेमा महत्त्वपूर्ण जानकारी साथै थप खोज, अध्ययन, अनुसन्धानका लागि मार्गदर्शन प्राप्त भयो होला भन्ने विश्वास लिएको छु। यस लेखबारेमा तपाईँले समालोचनात्मक प्रतिक्रिया अवश्य पनि दिनु नै हुनेछ, जसको लागि आफूलाई लागेका कुरा कमेन्ट बक्समा लेख्नुहोला। साथै यस भिडियोलाई लाइक अनि सेयर समेत गरिदिनुहोला। त्रिलोकसिंह थापा मगरलाई विशेष धन्यवाद र यस विचारलाई अन्तिमसम्म सुन्नुहुने तपाईँलाई पनि विशेष धन्यवाद भन्दै आजको भिडियोबाट म श्याम राणा मगर पनि छुट्टिन्छु। जिलौ। मैं छोड़ले जेदौ सिमिंग पाओ मगर ही कार्ड वीडियो उसके मगर म्यूजियम चैनल के सब्सक्राइब जाटना यानीस। इलाक दाचा वीडियो आंग लाइक कमेंट हटे शेयर जाटमा यानीस। जिलो।